दर्शक बहन ये बेला हमी पोखरा को यो मुख्य चोक में छो रज अपनी राष्ट्रीय स्वतंत्र पार्टी का आम शुभचिंतक तेगरी पार्टी का नेता कार्यकर्ता आंदोलन में उतरिराख्नु भएको छ। निकै नै बाक्लो सुरक्षा का घेरा बीच ये बेला सरकार विरुद्धी नाराबाजी भइरहेको छ भने रवि लाबी छानेलाई न्याय दे हिरासत मुक्त गर लगायत का नाराबाजी यहाँ भइरहेको छ हामी देख्न सक्छौं। यो पोखरा को मुख्य चोक हो र आज पनि उल्लेख्य रूप में देशभरिबाट आएका राष्ट्रीय स्वतंत्र पार्टी का नेता कार्यकर्ता र शुभचिंतकहरु यसरी आंदोलन में होमिराखेका छन्। कार्यक्रम संचालक मित्र स्वर भासिएको छ तर पनि आउनी महिनौ दिनसम्म यो भासिएको स्वरलाई पोखरेली जनताले ऊर्जा दिनुभएको छ। यो भासिएको स्वर भ्रष्टाचार विरुद्धको महाअभियान सुशासन प्रबर्धन का लागि यो महाअभियान में जस्ता को तस्तै कायम राख्ने प्रयत्न गर्ने छौं। उपस्थित बुवामा दाजुभाइ दिदीबहिनीहरु, उपस्थित न्याय प्रेमी पोखरेली आमा बुवा दाजुभाइ दिदीबहिनीहरु, विधि को शासन को कल्पना गर्दा गर्दै वर्षौं बिताउन पर्यो। विधि को शासन को कल्पना गर्दा गर्दै तीन पुस्ताले यो देश में तीन पुस्ताले कहिल्यै पनि विधि को शासन को प्रत्याभूति गर्नै पाएनन्। 79 सालबाट जब दल निक्लियो, यो दल को स्थापना भयो, त्यस पश्चात जागृत युवाहरूले एउटा जागरण अभियान संचालन करे, भ्रष्टाचार विरुद्ध महाअभियानहरू संचालन करे। 79 को मक्सिरमा परिणाम निक्लियो, त्यस परिणाम यता सदनमा सांसदहरूले, सडकमा राष्ट्रिय स्वतंत्र पार्टी का शुभेच्छुकहरूले, जब 34 वर्षसम्म रजगज गर्न पल्किएका महाभ्रष्टहरूका विरुद्ध आल 84 सम्ममा यो मसाल देशैभरि फैलिनेछ अनि यी महाभ्रष्टहरूका ती भ्रष्टाचारीहरूका हर घर षड्यन्त्रहरूको चिरफार हुनेछ, चिरफार गरिनेछ। षड्यन्त्रपूर्ण तरिकासँग गिरफ्तार गरियो, आज हुर्कदै गरेको बच्चालाई थाहा छ रवि लामी छानेको गिरफ्तारी षड्यन्त्रपूर्ण छ भनेर, वृद्ध बा आमालाई थाहा छ रवि लामी छानेको गिरफ्तारी षड्यन्त्रपूर्ण छ भनेर, आम नागरिक दाजुभाइ दिदीबहिनीहरूलाई थाहा छ रवि लामी छानेको गिरफ्तारी षड्यन्त्रपूर्ण छ भनेर। यसको भण्डाफोर गर्ने हो, सशक्त रूपमा पोखरेली जनताले यो महाअभियानमा सहयोग गर्ने हो, 84 महाभ्रष्टहरूलाई डाँडो कटाउने हो, पोखरेली दाजुभाइ डाँडो कटाउने हो। 34 वर्ष भए रजगज गर्न पल्केकाहरू मन्त्री प्रधानमन्त्री 19 चोटि बनेका छन्, मन्त्री प्रधानमन्त्री 6 चोटि बनेका छन्, 5 चोटि बनेका छन्, काम के गरेका छन्, आफ्ना लागि, आफन्तीका लागि, आफ्ना वरिपरिका लागि र कार्यकर्ताका लागि मात्रै राज्य ढुकुटी 34 वर्ष दहन गरे यी महाभ्रष्टहरूले। बोल्ने बेला भएको छ, पोखरेली जनता बोल्दैछ, पोखरेली जनता पक्का बोल्ने छ। यो महाअभियान भ्रष्टाचार विरुद्धको महाअभियान 84 गएर नटुकुञ्जेलसम्म, अब चितवन पछिको अर्को जिम्मेवारी पोखरेली जनताको काँधमा आएको छ। आज जसरी उत्साहपूर्वक तपाईहरुको यो सहभागिताले हामी उत्साहित छौं, यो निरन्तर हुनुपर्छ, थाक्न पाइने छैन। थाकियो भने तीन पुस्ताले, हाम्रो अघिल्लो तीन पुस्ताले जुन दुःख पायो हाम्रा छोरा नातीले पनि उस्तै दुःख पाउनेछन्। राजनीति यिनीहरूले सिन्डिकेट बनाएर सिन्डिकेटधारीहरूले यिनीहरूकै गोल्टो गोल्टोमा राखेका छन्, त्यहाँबाट खोज्न पर्नेछ। जागृत पढे लेखेका सक्षम युवाहरूले सत्ता सञ्चालन गर्दा कस्तो हुनेछ हामी सरकारमा गएको बेलामा देखाइसकेका छौँ। 84 त्यो सम्भव छ, त्यो सम्भव पार्ने जिम्मा तपाईँ दाजुभाइ दिदीबहिनीहरूको, आदरणीय बुवामा दाजुभाइ दिदीबहिनीहरू, यो आन्दोलनलाई निरन्तर रूपमा लैजान थप हौसला प्रदान गर्न फेरि पनि पोखरेली जनताको म ठुलो विश्वास र अपेक्षा र सहभागिताको म आभार, सहभागिताका लागि आह्वान गर्न चाहन्छु। जय देश, जय गन्ती। धेरै धेरै धन्यवाद माननीय हरि ढकालजीलाई, जसले आफ्नो संसदको उपस्थितिलाई प्रमाणित गरिसक्नु भएको छ। हरि ढकालले
अबको क्रममा भनेमा संसदसँगै सरकारबाट पनि आफ्नो सक्षम रहेको प्रमाणित गरिसक्नुभएको यस्तो एउटा माननीयलाई प्रस्तुत गर्न चाहन्छु। माननीय सुमिला श्रेष्ठ पूर्व शिक्षा मन्त्री सफल शिक्षा मन्त्रीलाई अबको क्रममा जोड्न चाहन्छु। नमस्ते पोखरा, नमस्ते पोखरा, नमस्ते। आठ कति छ, धेरै छ कि छैन? त्यसकारण साथीहरू उहाँहरूको न्यायको मुद्दालाई साथ दिनुहोस्,
झोले भनेर नभन्नुस्, घुसपेट हुन्छ, घुसपेट भएको छ, के गर्ने त? त्यो घुसपेट भयो भनेर साधारण बचतकर्तालाई पनि झोले भन्ने त्यो चाहिँ नभनिदिनु होला। सहकारीमा जतिजनाको रकम फसेको छ पूर्वदेखि पश्चिमसम्म, त्यो रकम फिर्ता गराउने अभियानमा, महाअभियानमा, यो सानो अभियान होइन है साथीहरू, यो खरब खरबको छ। र यो किन अहिलेसम्म भएको छैन, 20 वर्षदेखि किन भएको छैन? यही नेताहरूको भ्रष्टाचारको पैसा पनि छ त्यही, यही नेताहरूको सञ्चालक समूहसँग उठबस छ। 1500 जना सञ्चालक, 1500 लगभग सञ्चालकले पुरा देशलाई बन्दकी राख्न पाइन्छ, पाइँदैन। यो प्रेम गर्ने हो, यो फुटाउने हो, यिनीहरूको रगत फुटाउने हो। पहडाका साथीहरू, म आह्वान गर्न चाहन्छु, अब त जाग्नुहोस्, अब त यो सरकारको चलखेल बुझ्नुहोस्, त्यसकारण आफ्नो बचतको लागि पनि लड्नुहोस्। धन्यवाद साथीहरू। तर यो घरको अनुहार देखाएर जहिले पनि रजगज गरेका छ, अब जाग्नु होला, अब जाग्नु होला। पोखराली जनता, अब तपाईँलाई सुविधा छैन है, हामी थाक्दैनौँ, म थाक्दिनँ, तपाईँहरू पनि थाक्न पाउँदैन, तपाईँहरू थाक्नुहुन्छ? थाक्न पाउँदैन, देश बनाउने हो नि होइन र? त्यस कारण साथीहरू, अब नथाकौँ, यो राज्यको चाल बुझौँ, र आफ्नो लागि, आफ्नो भविष्यको लागि बाहिर बसेका नेपाली, आफ्नो दाजुभाइको लागि, यो युनिफर्ममा भएका साथीहरूको लागि पनि अब चाहिने हामी उठ्नुपर्छ साथीहरू। पीडितको बचत फिर्ता गर, 87 अर्ब छानबिन गर, 87 अर्ब छानबिन गर, 50% धान्न पाइँदैन, 50% सान्न पाइँदैन, न्याय मान्न पाइँदैन, न्याय मान्न पाइँदैन, भ्रष्ट सरकार चाहिँदैन, भ्रष्ट सरकार चाहिँदैन। नमस्कार पोखरेली दाजुभाइ दिदीबहिनीहरू, आज हामी यस सुन्दर नगरीमा यो पोखराको पर्यटक सम्बन्धी चर्चा गर्नलाई, पर्यटकको प्रबन्धन गर्नको लागि, अन्तर्राष्ट्रिय जगतमा यसको प्रबन्धन गर्नको लागि, चर्चा गर्नको लागि, नीति बनाउनको लागि काम गर्नु पर्थ्यो। साँच्चै यो सहरलाई संसारभरि चिनाउनको लागि, पर्यटकको माध्यमबाट चिनाउनको लागि र यहाँको व्यापार व्यवसाय प्रबन्धन गर्नको लागि काम गर्नु पर्थ्यो। तर आज तपाईँहरूको घर आँगनमा हामी न्यायको पक्षमा नारा लगाउनको लागि, सरकारलाई खबरदारी गर्नको लागि, सहकारी पीडितको पक्षमा पीडित, सहकारी पीडितलाई बचत फिर्ता गराउनको लागि यो सडकमा, तपाईँहरूको घर आँगनको सडकमा उपस्थित भएर तपाईँहरूसँग आज हामी आइपुगेका छौँ।